तराई तराई जाने हो जाने हो तर कुन ठाउँ रौ तर तराई तिर नजाउ के रे कहाँ जाने भन्छ गुरु त्यो भाइले तराई जाने रे लास लिएर यस्तो बेला तराई गयो भने त आफू पनि लास भएर आइन्छ हाँस तिमीहरू अझै हाँस एउटा नेपालीको स्वर मर्दा अर्को नेपाली यसै गरी हाँस्नुपर्छ होइन यो मधेसीको स्वर परदेशमा मर्दा म पनि यसै गरी हाँसेको भए के हुन्थ्यो यसको लास यहाँसम्म आउँथ्यो यसको परिवारले यसको अन्तिम संस्कार गरेर पाउँथे तर म हाँसिन म रोएँ परदेशमा मर्ने यो रौतहटको विजय यादव अनि रुनेमा पाल्पाको सुरज बम ठकुरी दुवै नेपाली थियौँ यहाँ आएपछि थाहा भयो यो त मधेसी रहेछ अनि म पहाडिया अब हाम्रो कुनै सम्बन्ध छैन अब नेपालीले नेपाली हुन पनि परदेशी नै पर्ने भयो धिक्कार छ यस्तो सोच्नेलाई ठुक्क यस्तो सिकाउनेहरूलाई हो तिमीहरू कोही पनि जानु पर्दैन म एक्लै काफी छु यसको लासलाई यसको घरसम्म पुर्याउन मेरो काँधमा बोकेर लान्छु यसको लासलाई रौतहटसम्म चार जात छत्तिसगढको साझा फुलबारीमा फुलेर एकताको मालामा उनिएका हामी नेपाली परदेशमा नेपाली हुनुमा गर्व गर्छौँ के भयो के हुनु तमासा एउटा नेपालीको छोरा परदेशमा मर्यो त्यहाँदेखि यहाँसम्म मैले सजिलै लिएर आएँ तर यहाँ आफ्नै देशमा एक ठाउँबाट अर्को ठाउँमा लान नसकिने भइयो हिमालयले पहाड जान नहुने रे पहाडीले तराई जान नहुने रे कस्तो अचम्म हो आफैलाई नेपाली भन्न पनि लाज लाग्छ हेर्नुहोस् त्यसो भनेर हुँदैन म यो देशको जिम्मेवार पत्रकार हुँ म तपाईँलाई सहयोग गर्छु भो के गर्नुहुन्छ तपाईँहरू नेताहरूले बोलेका सबै कुराहरूलाई चढाइ बढाइ गर्नुहुन्छ ठुला ठुला समाचार बनाउनुहुन्छ एकतामा बाँधिएर बसेका हामी नेपालीहरूलाई खण्ड विखण्ड बनाउनुहुन्छ हेर्नुहोस् यसरी आवेशमा आएर मात्र हुँदैन तपाईँको समस्या चाहिँ के हो त्यो भन्नुहोस् म तपाईँलाई परदेशमा मेरो साथी मर्यो उसको लास लिएर आएको छु उसको घरसम्म पुर्याउनको लागि तर यहाँ कुनै ट्याक्सीवालाहरू जान मानिरहेका छैनन् हडताल अरे एउटा लास लिएर जान पनि नपाउने तपाईँ नहातिनुहोस् म तपाईँलाई सहयोग गर्छु कहाँ छ यहाँ मानवता नेपाली त हुनुको तपाईँ शान्त रहनुहोस् म तपाईँलाई हेल्प गर्छु एकछिन है त के गर्नुहुन्छ तपाईँले एकछिन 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 है कस्तो थियो बाबु कहाँ छौ सुन न तिमी गाडी लिएर तुरन्त एयरपोर्ट अगाडि आऊ त तराई जानुपर्छ म पनि जाने हो तुरन्त आऊ है एयरपोर्ट अगाडि टेन्सन नलिनुहोस् मैले गाडी मगाएको छु म पनि तपाईँसँगै जान्छु कुरै कुरामा परिचय नै गर्न बिर्सेछ खै के परिचय दिनु यहाँ देशकै परिचय आइसकेको रहेछ हाम्रो के हो हुन त हो तर पनि यो रौतहटको विजय यादवको लास हो अनि म पाल्पाको सुरजबम ठकुरी कामकै दौरानमा विदेशमा हाम्रो भेट भएको थियो ऊ एक सच्चा नेपाली थियो तर यहाँ यसको परिचय मधेसी रहेछ सच्चा नेपालीलाई कि खोलामा खसाल्छन् कि गोलीले उडाउँछन् होइन भने यी एमराजले लान्छन् साँच्ची यो विदेश जाने नेपालीहरू सबै रहरले नै गएका हुन् त कसलाई लाग्छ रहर 50 डिग्री गर्मीमा काम गर्न पेटभरि भात खान पाइन्छ कि भनेर जान्छन् खाइन्जेल शान्तिको सास फेर्न पाइन्छ कि भनेर जान्छन् मतलब अरूको बारेमा त मलाई त्यति थाहा छैन यसको बारेमा यति थाहा छ ऊ एक शिक्षित युवा थियो उच्च शिक्षाको लागि सहर पसेको थियो एउटा ठुलै राजनीतिक पार्टीको कार्यकर्ता भएर काम गर्दै थियो तर के नहुन्छ भनेर जिन्दाबाद मुर्दाबाद भनेर हिँडियो पुरानो फालियो नयाँ लिइयो झन् गणतन्त्र आइपुग्दा त डर लाग्दो दिन पो आयो यार
त्यही त सधैँको बन्द हडताल नपढ्न पाइएको छ यो राजनीतिले पनि गर्नु गरिसक्यो गणतन्त्र आएपछि देशले कोल्टे फेर्छ भन्थे तर देश त गन्द्रङै उत्तान पर्छ कतिपय नेताहरूले चमत्कार चमत्कार भन्थे चमत्कार त यही त रहेछ त्यही त हो नि हत्या हिंसा बलात्कार कालो बजारी त्यही त पञ्चायत कालमा चप्पल लाएर हिँड्नेहरू अहिले कडरौको गाडीमा सर हिँड्छन् के यो चमत्कार होइन त त्यस्तो होइन सबै नेता सबै पार्टीहरू त्यस्ता छैन यहाँ त सक्नेहरू ठाउँमा नपुगेर हो यदि सक्नेहरू ठाउँमा पुगे भने अवश्य त्यस भन्छ ए हो त नि ऊ त पार्टीको ठुटे नेता त हो नि तेरो नेतासँग देश बनाउन सक्ने दीर्घकालीन कुनै भिजन छ तेरो नेताको त दर्शन पनि पाउनु पर्यो नि यार के कसो साथीहरू के को दर्शन अहिलेको नेताहरूलाई उद्घाटन घोष टी यही त होइन नत्र डलर प्राडो कहाँदेखि आउँछ त नि त्यस्तो होइन तिमीहरू गलत सोच्दैछौ त्यसो भए ठिक छ के छ तेरो नेताको भिजन यदि साँच्चै नै देश बनाउने क्यापेसिटी भएको नेता हो भनेदेखि भेटा नि त तेरो नेतासँग हामी भेट्न तयार छौँ के कसो साथी हो मैले भनेपछि अवश्य भेटिन्छ म छु तिमीलाई त्यहाँ पुऱ्याउनु ल त्यसो भए भोलि पक्का जानुपर्छ है साथीहरू ल ल हामी जान तयार छौँ हुन्छ हुन्छ यी दुईजना कहिले नछुटिने भए एउटै पार्टीको रहेछन् कि क्या हो साँच्चै नि यो पार्टीमा लाग्यो भने त फाइटै हुन्छ क्या हो किन बन्द गरेको डिस्टर्ब गरे हो छैन के टाइप गरिरहेको मैले हेर्न मिल्दैन मिल्छ तर होइन जब यसको महत्त्व हुन्छ त्यतिखेर विजय म तिमीलाई एउटा कुरा सोधौँ सोध न रिसाउँदैनौ नि ल किन रिसाउने कतिले के भन्दा त म रिसाउँदिनँ तिमी यो राजनीति बाहेक अरू कुनै पनि कुरा सोच्दैनौ सबै कुरा यो मात्रै त होइन नि सोचिरहेको हुन्छु तर जे सोचे पनि अन्तिम केन्द्रबिन्दु यही राजनीतिमा आएर टुङ्गिन्छ तिमीले तिम्रो जीवनको बारेमा केही सोचेका छौ जीवन नै सोचेको हो तर आम नेपालीको जहाँ शिक्षा स्वास्थ्य रोजगार हुन्छ त्यहाँको जीवन मात्रै सफल हुन्छ चाहे व्यक्तिको होस् समुदायको वा सिङ्गो राष्ट्रको त्यसैले म हर समय यही कुरा सोचिरहेको हुन्छु के तिम्रो पार्टी र नेताले तिमीले सोचेका कुराहरू सबै पुरा गर्न सक्छन् त ग्यारेन्टी त होइन तर विश्वास हो जसरी नेताले मलाई आजसम्म विश्वास दिलाएको छ त्यसै गरी गर्दै जाने